subscribe and press the bell icon to never miss any update. देखि पनि राछु कतिलाई कपालहरु लामो लामो भएर गाह्रो परेर दाढीहरु हैन त्यो भएर हैन कति धेरैलाई कति धेरैलाई त्यस्तो कितराम जी बाँच्नु हुन्छ अर्काकै लागि मात्र भनेर बढी बाँच्नु हुन्छ र म बाँच्दाखेरि चाहिँ पहिला म बाँचेर अर्कालाई बचाउँछु भनेर बाँच्छु हाम्रो त्यहाँनिर अलिकति चाहिँ हाम्रो सोच फरक छ मैले छोरीलाई घरलाई व्यवहारलाई हरेक चिजलाई हेर्छु आफू खुसी भएर होइन उहाँले त्यसमा मलाई रोकआउट गर्नु भएको छैन कुञ्जनाजी स्वागत छ यहाँलाई धन्यवाद नमस्ते टाढेबाट ठिक छ टाढै बस्नुपर्ने छ होइन सो कतिको फलदायी भइरहेको छ घर बसाइ धेरै समय बस्न पाउनुहुन्न थियो परिवारहरू एक भएर होइन अहिले एक भएर बस्ने माहौल मिलिरहेछ होइन सो कतिको फलदायी भइरहेको छ यो समय जे चिजको पनि एउटा लिमिटेसन हुँदाखेरि राम्रो हुन्छ अब यो चाहिँ धेरै नै भइसक्यो अब चाहिँ बोर हुने बेला भइसक्यो सबैलाई मलाई मात्र होइन होला सबैजनालाई चाहिँ अब भनौँ न एउटा अर्थतन्त्र नै डामाडोल हुने अवस्था भइसक्यो होइन दिनैको ज्याला मजदुरी गरेर खाने मान्छेहरूलाई झन् कति गाह्रो छ होइन सो अब चाहिँ यो धेरै लम्बिँदा चाहिँ धेरै नै चिज गाह्रै छ भन्नुपर्छ आज 29 दिनमा छौँ हामी होइन कुनै एउटा समय थियो होइन आफ्नो श्रीमानसँग फोनमा मात्रै बोलेर दिनभरि के गर्नु पऱ्यो भने अपडेट लिने किनभने उहाँ धेरै भ्यालीभन्दा बाहिर काममा हुनुहुन्थ्यो अहिले दिनरात त्यही श्रीमानको अनुहार हेरिरहनु परेको छ होइन यो खुसी कि अब चाहिँ ठिकै छ गए हुन्थ्यो यो खोलेर भन्ने भइसक्यो अवस्था होइन मेरो त्यस्तो छैन मेरो श्रीमान श्रीमती भनेको हामी जब बेडमा जाने बेलामा मात्रै सायदै सँगै हुन्छ होला नत्र के खाजा खाने भनेर सोध्यो खाना खाएथ्यो भनेर भन्यो त्योभन्दा उता टाइमै दिनु पाइँदैन किनकि हाम्रो अहिले जोइन्ट फ्यामिली जस्तो भइरहेछ लकडाउन स्टार्ट हुनुभन्दा दुई दिन अगाडिदेखि लिएर मैले माइतीको बुवामा र घरको बुवामा दुइटैलाई ल्याएर यहाँ कोलाबरेट गरेर राखेको छु किनकि मेरो माइतीको बुवालाई चाहिँ अलिकति भनौँ न अलिकति सुगर पेसेन्ट प्लस अनि प्रेसरको पेसेन्ट भएको कारणले गर्दाखेरि चाहिँ अब बाहिर पसल छ अनि उहाँ चाहिँ अब नियम उल्लङ्घन गरेर हिँडिरहनुहुन्छ फोनबाट भनेर नि हुँदैन उहाँलाई थर्काएर नि काम लाग्दैन त्यही भएर घरमै जबरजस्ती ल्याएर थुनेर राखेको छु अनि घरपट्टिको सासुससुरा पनि कुमारहरू उता कालोपुरमा बस्नुहुन्थ्यो अनि सबैलाई यहीँ बोलाएर चाहिँ ल घरभित्रै बस्ने चुप बोलाएर बस्ने कोही बाहिर ननिस्किने बाहिर निस्किनु पऱ्यो केही सपिङ गर्नु पऱ्यो म जान्छु म ल्याउँछु भनेर त्यसरी राखेर चाहिँ बसेको ठुलो फ्यामिली छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ पर्टिकुलर एउटा मान्छेसँग मात्र टाइम स्पेन्ड गर्ने भन्ने चाहिँ घरमा छैन ठुलै फ्यामिली भएको कारणले गर्दाखेरि चाहिँ क्यारिङ बोर्ड छ लुडो छ होइन अनि त्यसपछि टिभी मुभी मम्मीहरूलाई चाहिँ खाना खाएर दुई घन्टा चाहिँ खाना पहिला हाम्रो 11 बजीतिर सबैजनालाई खाना खाइसकिन्छ 11:30 हुन्छ 12 बजीदेखि हल ओपन भए जस्तो घरमा एउटा रुममा चाहिँ मुभीको लागि पुरानो पुरानो मुभीहरू मम्मी बुवाहरूलाई 4-5 जना 5-6 जना बस्नुहुन्छ हेर्नुहुन्छ देखाइदिन्छौँ अनि त्यसपछि हामी क्यारिम खेल्ने हो कि अनि नोभलहरू पढ्ने हो कि मुभी हामी चाहिँ छुट्टै आइप्याडमा हेर्ने हो कि के गर्ने त्यसरी गरेर बस्छौँ छोरीहरूसँग खेल्छौँ बच्चाहरूसँग छोरी भनेको मेरो भदैनी फुची पनि छ अनि मेरो छोरी पनि छ दुईजना खेल्छन् उनीहरूलाई खेलायो बस्यो एकदम त्यो फ्यामिली वातावरण रमाइलो छ अनि एकैजनासँग पर्टिकुलर एकैजनासँग अथवा हस्बेन्ड वाइफ मात्र टाइम स्पेन्ड गर्ने चाहिँ हाम्रो छैन त्यो भएको कारणले गर्दाखेरि त्यो मोनोटोनस त फिलै हुँदैन त्यही माथि मलाई मोनोटोनस उहाँसँग केही फिल हुँदैन न बोर गर्ने मान्छे हो होइन उहाँ आफूमा बरु बो त्यति बोल्नुहुन्न त्यति चाहिँ भनौँ न उहाँ चाहिँ आफू त्यति खुलेर त्यो घरभित्र त्यस्तो उ गर्नुहुन्न आफैमा हराउनुहुन्छ तैपनि मलाई पनि त डिस्टर्ब गर्नुहुन्न नि त सो त्यो कारणले गर्दाखेरि चाहिँ अनि के गर्नु केही गर्यो अब भिडियोहरू बनाइरहेको छ नि त हामीले भिडियोहरू बनाउँदा नि बुढाबुढी सल्लाह गऱ्यो भिडियो बनायो भाइ पनि छ कुमार पनि होइन अनि उसले पनि स्क्रिप्टहरू लेख्ने गर्ने हुन्छ दाई भाइ स्क्रिप्ट लेख्नुहुन्छ म बच्चाहरूसँग हुन्छु भिडियो बनायो भिडियोमा सबैजनालाई खेलायो होइन सो त्यो पस्किँदाखेरि चाहिँ पब्लिकहरू पनि रमाउनुहुन्छ होइन त्यसैमा इन्जोय भइरहेको छ हामीलाई त्यस्तो बोरिङ पनि भएको छैन जस्तो सामाजिक सञ्जालमा धेरै ट्रोलहरू बनिरहेको छैन कि पार्लरहरू बन्द भएपछि फिमेलहरूलाई आपत परेको होइन तपाईँ त अब त हिरोइन भएर मेन्टेन भएर यस्तो राम्री भएर आइसक्नु भएको थियो मार्केटमा होइन लन्च भइसक्नु भएको थियो लन्च भएको केही टाइममै लकडाउन सुरु भयो होइन सो कतिको गाह्रो हुने रहेछ फिमेललाई मेन्टेन गर्नको लागि पार्लरहरू बन्द हुँदाखेरि पार्लरमा त फिमेल सँगसँगै अहिले मेलहरूको पनि चाप बढिरहेछ है त्यो चाहिँ एकदमै नै छ देखि पनि रहेको छु कतिलाई कपालहरू लामो लामो भएर गाह्रो परेर दाढीहरू होइन त्यो भएर होइन कति धेरैलाई कति धेरैलाई त्यस्तो गाह्रो भइरहेको अवस्थाहरू हामीले बुझिरहेछौँ त्यो भएको कारणले यो मेल फिमेल भन्ने भन्दा नै सबैलाई गाह्रो भइरहेछ तर यो अहिलेको यो परिस्थितिलाई हेर्ने हो भनेदेखि त्यति धेरै पार्लर पर्छ हामीले घरमै होम मेड त्यो रेमेडिजहरू बनाएर जस्तो हुन्छ नि घरकै चिजहरूलाई चाहिँ लोकल चिजहरूलाई चाहिँ बनाएर हामीले चाहिँ हाम्रो फेस मेन्टेन गर्न सक्छौँ होइन त्यो हिसाबले गरिरहेको छु मेरो त पोतो छ फेसमा त्यो भएको कारणले मैले जस्ट घरमा लगाउनु भनेको सनब्लक लगाएर बस्छु बस अनि मोइस्चराइजर लगाउँछु होइन
अनि अब प्रशस्त घरमा बसेपछि टाइम हुन्छ, पानी पिइराख्छु एकदमै, योगा ध्यान मेडिटेसन गऱ्यो बस त्यसरी नै गरिरहन्छु। म पार्लर जान पाइनँ, मिस भइरहेछ भने चाहिँ मलाई त्यस्तो धेरै भएको छैन, किनकि मैले त मजाले नङ पनि पालेको अहिले छुइनँ, काटेर र बच्चाहरूको बच्चाहरूसँग बढी बसिन्छ होइन, उनीहरूलाई खाना खुवाउनु पर्छ, र यो बेलामा चाहिँ बढी जस्तो चाहिँ अब फोहोरहरू नराख्ने, हातहरू धोइराख्नु पर्ने भएको कारणले गर्दा नै म चाहिँ मेन्टेन गरिरहेको छु। सो त्यो कारणले मलाई पार्लरको धेरै मिसिङ चाहिँ भएको छैन। मेजर मिसिङ के छ लकडाउनभरिमा यो इन्डस्ट्रीको, यो कामको, काम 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 मार्केट होइन, पब्लिकहरूसँगको त्यो जुन भेटघाट होइन, अब रङ्गशाला त्यो चिजहरू मिसिङ भइरहेछ, त्यही नै हो मेन चाहिँ, काम नै हो। बजार मार्केटहरू घुम्छु हिँड्छु, साथीभाइ भेट हुन्थ्यो त्योहरू, त्यस्तो त्यस्तै नै हो। यो यो बिचमा तपाईँले हेरेको इन्ट्रेस्टिङ सिनेमा कुन हो? धेरै सिनेमाहरू हेरेँ भन्नुभयो होइन, नोभलहरू धेरै पढेँ भन्नुभयो, किनभने दर्शकहरूको लागि पनि त्यो हुनसक्छ, अर्को उहाँहरूको लागि होइन, तपाईँको चोइसमा परेका सिनेमा र पुस्तकहरू के के रह्यो यो बिचमा? मैले इङ्ग्लिस नोभल द सब्स्टिट्युट ब्राइड भन्ने पढेँ, एकदम मन पर्यो। अनि त्यसपछि मुभीहरू चाहिँ मैले त्यो नेटफ्लिक्सकोबाट चाहिँ त्यो अकाउन्ट खोलि नसकेको भएर त्यसमा चाहिँ म अपडेट भएको थिइनँ। मैले युट्युबकै मुभीहरू धेरै हेरिरहेको छु, अनि के अरे 13 रिजन्स वाई भन्ने पनि हेरेको थिएँ होइन, अनि त्यस पछाडि तपाईँको अरू ब्रोकन हर्ट, धेरैवटा छ इङ्ग्लिस मुभीहरू मैले अहिले कन्टिन्यू हेरिरहेको चाहिँ। अहिले श्रीमान छोराछोरी परिवार साथमा हुँदा नि ब्रोकन हार्ट हेर्नु परेको अवस्था छ। मलाई लभ स्टोरी मुभीहरू मनपर्छ, त्यस्तो धेरै थ्रिलर मुभीहरू म त्यति धेरै हेर्न रुचाउँदिनँ, अनि त्यस पछाडि त्यो फ्यामिली ड्रामाहरू पनि मनपर्छ होइन, अनि त्यस्तै द मिस्ट्रेस हन्टर त्यस्तो त्यस्तोहरू मुभीहरू मैले हेरिरहेको छु अहिले। ठिक छ, मैले खासै बुझिनँ, इङ्ग्लिस धेरै बोल्नु भयो होइन, धेरै इङ्ग्लिस नामहरू रहेछ, मैले इङ्ग्लिस धेरै बुझेको के अरे बोलेको छुइनँ, इङ्ग्लिस नामहरू चाहिँ बोलेको खासै यहाँ यो लकडाउनभरिमा पनि मेरो उपलब्धि नहोला जस्तो छ इङ्ग्लिस नामहरू सुन्नको लागि होइन। सो हामी राहत वितरणमा छौँ खासमा आज होइन, त्यो यो थोरै व्यवस्थापन गर्नुपर्ने भएको हिसाबले समय म्यानेजमेन्ट गरेर हामीले चोरेर कुराकानी गरेको यो खासमा चाहिँ होइन। यो लकडाउनको 29 दिनको बसाइमा सेल्फ रियलाइजेसन के भयो कुञ्जना घिमिरेलाई, के फिल गर्नुभयो आफूलाई? हामी कति कामको पछाडि भाग्छौँ, कहिले पैसा भन्छौँ, कहिले काम रङ्गशाला भन्छौँ, कहिले सिनेमा भन्छौँ, यति धेरै रसमा तपाईँ दौडिरहनु भएको हुन्छ, हामी काममा त्यही रिपोर्टिङमा दौडिरहेका हुन्छौँ होइन। सेल्फ रियलाइजेसन के भयो, के रहेछ जिन्दगी, जीवन के रहेछ? 29 दिनसम्म त न पैसाको मोह भयो, आफ्नो स्वास्थ्यको बाहेक त केही पनि मोह भएन, के फिल गर्नुभयो तपाईँले? मैले यो लकडाउनभन्दा अगाडि नै जिन्दगीलाई एउटा फिल गर्दाखेरि चाहिँ जस्तो फर्स्टमा मान्छे आफू एउटा म भएर बाँच्नुपर्छ भने चाहिँ मैले पहिलादेखि नै फिल गरेको छु, त्यही भएर म अरूभन्दा जस्तो इभन सीतारामजी र मेरो लाइफमा कतिपय कुरा सीतारामजी बाँच्नुहुन्छ अर्काकै लागि मात्र भनेर बढी बाँच्नुहुन्छ, र म बाँच्दाखेरि चाहिँ पहिला म बाँचेर अर्कालाई बचाउँछु भनेर बाँच्छु। हाम्रो त्यहाँनिर अलिकति चाहिँ हाम्रो सोच फरक छ, तपाईँ हामी एकअर्कामा मिल्छौँ त्यो कुरामा, किनकि म उहाँको सोचलाई इन्टरफेयर गर्दिनँ, मेरो सोचलाई उहाँले इन्टरफेयर गर्नुहुन्न, सो म फ्रिली हिँडिरहेको हुन्छु, उहाँले कहिले इन्टरफेयर गर्नुहुन्न, सो उहाँ मान्छेको लागि मरिहत्ती गर्दा मैले कहिले इन्टरफेयर गर्दिनँ, किनकि आफ्नो चोइस हो। तर मैले बुझेको जिन्दगी, पर्टिकुलर जिन्दगी भनेको तपाईँले पाएको एउटा जिन्दगी, तपाईँ हाँसी खुसी बाँच्नुपर्छ र तपाईँ आफूभित्र सन्तुष्ट चाहिँ हुनुपर्छ, खुसी चाहिँ हुनुपर्छ भनेर चाहिँ जब आज मलाई चाहिँ भनौँ न कुनै मलाई पार्लर जाँदा आज म खुसी भएँ भने म पार्लर जान पाउनुपर्छ होइन, अथवा मैले आज यो चिज खान्छु भने त्यो चिज खानालाई म खुसी भएँ भने मैले त्यो चिज खान पाउनुपर्छ, त्यो खाएर त्यसको स्वाद मैले चाखिसकेपछि म अरू फलानुले जसले त्यो स्वाद चाखेको छैन उसलाई चाहिँ त्यो चिज खुवाउन मलाई खुसी लाग्छ कि। सो मैले भने जुन सामाजिक काम हामीले गरिरहेको हुन्छौँ, सामाजिक काम गर्दाखेरि टोटल्ली आफू नाङ्गिएर आफू रितिएर गर्ने सामाजिक काममा म कहिले पनि छैन, र सीतारामजीलाई चाहिँ इभन बिचरा उहाँलाई त के पनि थाहा छैन भनेदेखि उहाँले अहिले सामाजिक काम गरेपछि मात्र होइन, सामाजिक कामभन्दा पहिला पनि उहाँले जब हामी कलाकारितामा सँगसँगै जान्थ्यौँ, दुईजना सँगसँगै कमाउन हिँड्थ्यौँ नि त, कमाएर हिँडेर ल्याएको चिज जब मैले त्यसलाई त मैले युटिलाइज गर्छु नि त, कहाँ कति खर्च हुन्छ, कसरी म्यानेज हुन्छ, कहाँ के चिज कसरी जोडिन्छ, उहाँलाई एक पैसा के पनि थाहा छैन भन्ने हो भने, र आजसम्म नि उहाँ स्टिल त्यही हुनुहुन्छ, छोरीको स्कुल फिज कति छ पनि उहाँलाई थाहा छैन, घर खर्च 7000 छ चाहन्छन्, घर खर्च कसरी चल्छ पनि उहाँलाई थाहा छैन उहाँलाई छोरीको स्कुल फिज सोध्नु होला थाहा छैन होइन, भनेको मतलब मैले छोरीलाई घरलाई व्यवहारलाई हरेक चिजलाई हेर्छु आफू खुसी भएर होइन, उहाँले त्यसमा मलाई रोकआउट गर्नुभएको छैन, म आफ्नो लागि सपिङ गर्छु, बच्चाको लागि सपिङ गर्छु, उहाँले त एउटा इभन एउटा सक्स एक जोर धरी पनि सपिङ गर्नु न, मैले गरिदिन्छु त्यो चिज, उहाँलाई त्यो चिजबाट मैले एकदमै फ्रिली यो चिजको टेन्सन उहाँलाई दिएँ भनेदेखि उहाँले बाहिर काम गर्न सक्नुहुन्न, त्यो सबै म आफूले लिएको छु। तर मेरो सिद्धान्त के हो भनेदेखि तपाईँलाई के चिजमा खुसी लाग्छ त्यो चिज गर्नुहोस् है भन्छु, अनि उहाँले चाहिँ उहाँलाई काम गरेर कसैलाई हुन्छ नि अर्काको सेवामै खुसी लाग्छ भने त्यो गर्न दिनुपर्छ, उहाँको खुसी त्यसमै देखिन्छ भने ओके, तर म चाहिँ मेरो सिद्धान्त चाहिँ म खुसी हुन्छु, मेरो परिवार मेरो बच्चालाई जब माया गर्छु मैले पहिला मलाई माया गर्छु, म बाँच्छु, म मलाई माया गरिसकेपछि मेरो बच्चालाई माया गर्छु, बच्चालाई बचाउँछु, त्यसपछि अर्काको बच्चालाई नि मैले बचाउँछु कि। सो त्यो सिद्धान्तले म जाँदाखेरि चाहिँ मैले लाइफलाई पहिल्यै पढेको थिएँ, अहिले यहाँ हेर्नुहोस् पैसा होला धनीमानी होला के होला, तर सङ्कटमा सबै मान्छे एउटै दर्जामा आउँछ नि त,
सङ्कट त सबैलाई, सङ्कटले त सबैलाई छुँदो रहेछ नि त. हिजो भूकम्पले सबैलाई एकै ठाउँमा ल्याएको थियो होइन, अहिले यो कोरोनाले मान्छेलाई भनौँ न एकै ठाउँमा ल्याइदिइसकेको छ. पैसा भएर पनि विश्व नै, विश्वकै अर्थतन्त्र डामाडोल हुने भइसकेपछि तपाईँ हामीले चाहेर के गर्न सक्छौँ, सक्दैनौँ नि त. भनेको मतलब सिम्पली तपाईँले एउटा साधारण जिन्दगी जिउनुहोस्, खुसी हुनुहोस्, एकदमै पाएको जिन्दगीलाई सदुपयोग गर्नुहोस्, रमाउनुहोस्, अर्कालाई असर नगर्नुहोस्, आफू खुसी हुनुहोस् र सक्नुहुन्छ अर्कालाई सहयोग गर्नुहोस्, सक्नुहुन्न अरूलाई असर नगर्नुहोस्. जिन्दगीलाई, पाएको जिन्दगी जति समय जिउनुहुन्छ हाँसी खुसी जिउनुहोस् र जहिले पनि पोजिटिभ विचारधारा लिएर अगाडि बढ्नुहोस्, नेगेटिभ चिजहरूलाई एकदमै पछाडि छोड्नुहोस् होइन. अब हामी अहिले घरमा बसेर एनी टाइम हामी यदि सामाजिक सञ्जाल हेर्ने हो भने कति चिज नेगेटिभ भेट्छौँ र हामीले त्योबाट अभोइड गर्न खोज्दा पनि सक्दैनौँ, किनकि हिजोदेखि हामी त्यो नेगेटिभ चिजमा धेरै कुदिरहेका छौँ अनि अहिले घरमा बस्ने टाइम एकदम हामीसँग हुन्छ अनि झन् बढी नेगेटिभ कुराहरू बढी आउँछ कि हाम्रो दिमागमा. यसले मान्छेलाई डिप्रेसनमा लान सक्छ, फ्रस्ट्रेट बनाउन सक्छ. त्यो भएको कारण खुलेर जिउनुहोस्, आफूलाई चाहिँ हरेक काममा इन्भल्भ गराइरहनुहोस्, पोजिटिभ काममा इन्भल्भ गराउनुहोस्. त्यही नै भन्न चाहन्छु, जिन्दगी चाहिँ एक बारको जुनी हो है. म भएर बाँच्नुहोस्, सबैलाई माया गर्नुहोस्, सबैलाई श्रद्धा गर्नुहोस्, सबैलाई साथ गर्नु दिनुहोस्, सहयोग दिनुहोस्. पहिला आफू बाँच्नुहोस् अनि अरूलाई बचाउनुहोस्. सरी, भूकम्प पछाडि जहाँ विपद पर्छ त्यहाँ धुर्मु सुन्तली पुग्छन् भन्ने धेरैको विश्वास छ, थियो र रहने पनि छ होइन. यो पटक चाहिँ अलिकति ढिला आउनुभयो कि धुर्मु सुन्तली भन्ने गुनासो पनि धेरैजनाको थियो. मैले यो विषयमा सीतारामजीसँग कुरा गरिसकेँ. इनिसिएसन सायद तपाईँले हरेक पटक सुरुवातमा लिनुहुन्थ्यो, यो पटक अलिक ढिलो लिनुभयो कि भन्ने गुनासो थियो. तर ढिला आयो कडा आयो भन्छ नि होइन. तपाईँहरू अब मैदानमा उत्रिसक्नु भएको छ, तपाईँहरूको सुरुवात फेरि कस्तो राम्रोमा भएको छ भने विद्यार्थीहरूको लागि गर्नुभएको छ होइन. विद्यार्थीहरूबाट सुरुवात गर्नुभएको छ, जो भोलिका कर्णधार हुन् देशका, भोलिका धुर्मु सुन्तलीहरू पनि यहीँ बन्न सक्छन्, सामाजिक अभियन्ताहरू पनि यही विश्वविद्यालयबाट निस्किन सक्छन् होइन. मैले बिचमा कुरा काटेँ ल मदनलाई, मदनले अहिले मात्र याद गर्नुभयो होइन, तर पहिला पनि मैले भानिसलाई के भन्छु, पहिला पनि तपाईँले याद गर्नु भएको छ होला. जुन हामीले चार पाँचवटा बस्ती बनायौँ नि, त्यो पनि खास हेर्दा मात्र कङ्क्रिटको बिल्डिङ हो कि, गरेको चाहिँ बच्चाहरूकै लागि कि, जो विद्यार्थी बच्चाहरू जो स्कुलै जानुहुन्थ्यो उहाँहरूलाई स्कुल जान सिकाउनको लागि एउटा घरै बनाएर दिनु परे अवस्था थियो कि. चक्लेटले फकिने अवस्था थिएन किनकि उहाँहरूको पुस्तौँ पुस्ता स्कुल नगइरहेको बेलामा चाहिँ एउटा घर भवन बनाएर राम्रोसँग त्यहाँ बस्ने र त्यहाँ सानै सानो एउटा विद्यालय पनि बनाइदिएका थियौँ त्यही भवन, त्यही बस्तीभित्र, ताकि बच्चाहरूको बाल विद्यालय त्यहाँबाट चाहिँ एउटा बाल हुन्छ नि स्कुल जान सिक्ने एउटा चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ त्यहाँबाट होस् भनेर बच्चाहरू अहिले रेगुलर स्कुल जानुभएको छ, फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ होइन. त्यो गर्नाले चाहिँ हाम्रो जहिले पनि प्रायोरिटीमा के रहन्छ भनेदेखि, एउटा जेनेरेसन यस्तो छ त्यो चाहिँ अलरेडी पहिल्यै हुन्छ नि एउटा पक्का दिमाग बनाएर बसिरहेको जेनेरेसन, जसले दुःख सुख जिन्दगी सबै चिज भोगेर एउटा पार पाइरहेको जेनेरेसन छ. अर्को भनेको अपकमिङ जेनेरेसन छ, जसले देशलाई भोलि विश्व सामु पहिचान दिलाउनमा अगाडि बढ्न सक्छ. ती जेनेरेसनहरू चाहिँ अनपढ अशिक्षित चाहिँ नहुन् भनेर हामीले लगातार बस्ती बनाउनेदेखि लिएर राहत दिनेदेखि लिएर हरेक कुराको प्याकेज चाहिँ पहिला त्यस्तो ठाउँमा पुर्याउने गरेका छौँ. बाल मनोविज्ञानलाई हेरेर बाल मनस्थिति नखलबलियोस् भनेर, भोलिको पढ्ने भोलिको पुस्ता भोलिका कर्णधारलाई काहीँ पनि आपद विपद नआओस् भनेर हामी पहिला त्यहाँ फोकस हुने गरेका छौँ कि. त्यही भएर मलाई लाग्छ यो बेलामा मात्र होइन, अहिले मात्र होइन, हिजोदेखि नै हामी बच्चाहरूसँगै चाहिँ केन्द्रित छौँ. आशा गरौँ अब हामी जुन जेनेरेसन छौँ नि, हामीभन्दा पछिल्लो जेनेरेसनले देश विकास गर्नको लागि हामीले मतदान दिएका व्यक्तिहरूले केही गरेनन् भन्ने गुनासो नहोस् हामीभन्दा पछिल्ला पुस्ताहरूलाई. तपाईँहरूको यो मेहनत, यो लगनशीलता र यो कामले चाहिँ ती पुस्ताहरूमा, यो पुस्ताहरूलाई जनचेतना जगाइदियोस् कि नेतृत्व पनि राम्रो छान्न जरुरी छ भन्ने हिसाबले. हामी सधैँ विरोध मात्रै गर्छौँ होइन, तर हामीले कहाँ मतदान दियौँ र हामीले के गर्यौँ भन्ने कुरा कहिले पनि हामी हेर्दैनौँ होइन. सो यो सबै वातावरणहरू सहज बनोस्, सहज बनिसके पछाडि हामी नयाँ आयामबाट जीवन सुरु गरौँला. नयाँ आयामको नयाँ दिन मात्र होइन, सोच पनि नयाँ आओस्, परिवर्तन पनि नयाँ आओस् होइन. हरेक पटक अवसर आउँछ, अवसरलाई हामी कति सदुपयोग गर्छौँ भन्ने मात्रै हो. धेरै धेरै धन्यवाद कुञ्जनाजी, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला. यसरी सामाजिक काममा तपाईँहरू हिँडिरहनु भएको छ, तपाईँहरूको कामको साक्षी बन्न हामी पनि हिँडिरहेका छौँ. त्यतिको लागि मात्रै हामी पनि बाहिर निस्किएको, नभए हामी पनि घरभित्र नै छौँ. अन्त्यमा केही भन्न मन छ? थ्याङ्क यू सो मच भन्छु, सम्पूर्ण मिडियालाई नै थ्याङ्क यू भन्न चाहन्छु म चाहिँ, किनकि आज धुर्मु सुन्तली जुन अवस्थामा हामी छौँ, जुन एउटा चाहिँ मान सम्मान माया पाएका छौँ पब्लिकहरूबाट, त्यो सम्पूर्णको श्रेय नै मिडिया हो. किनकि जहाँ जहाँ मिडिया हुनुहुन्छ त्यहाँ त्यहाँ थाहा हुन्छ कि धुर्मु सुन्तलीले के गरिरहेका छन्, कस्तो किसिमको गतिविधि भइरहेछ मान्छेहरूमा, पब्लिकहरूमा कसरी प्रस्तुत भइरहेका छन्, के बनाउँदैछन्, के गर्दैछन् भन्ने कुरा मिडिया थ्रु नै थाहा हुने कारणले गर्दाखेरि चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु मिडियाकर्मीहरूलाई, र सँगसँगै थ्याङ्क यू सो मच तपाईँ पब्लिकहरूलाई. तपाईँहरूको साथ तपाईँहरूको सहयोगले गर्दाखेरि नै हामीले आफ्नो खुसी सबै सामु बाँड्न सकेका छौँ, सहयोग दिन सकेका छौँ, हामी सबैमा छाउन सकेका छौँ, र हामीले अपकमिङ पुस्ताहरूलाई, नयाँ जेनेरेसनहरूलाई चाहिँ अगाडि बढ्नको लागि एउटा केही न केही हौसला प्रदान गर्न सकेका छौँ. तपाईँहरूको यो साथ हामीलाई निरन्तर रहिरहोस्,
हामी हरेक चिज तपाईँहरूको आवाज बनेर हिँड्न सकौँ, तपाईँहरूको सहयोग लिएर ठाउँ ठाउँमा पुग्न सकौँ यही नै भन्न चाहन्छु। र यतिन्जेलसम्मलाई जुन किसिमको लकडाउनको पालना गरेर घरमै बस्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र आगामी लकडाउनका कुराहरूलाई पनि आफ्नो केही समस्या अपरिहार्य कार्य छ भने मात्र होइन भनेदेखि घरमै बसेर परिवारमा एउटा पारिवारिक वातावरण बनाएर पोजिटिभ दिमाग लगाएर चाहिँ सकारात्मक सोच लिएर चाहिँ रमाइलो गरेर घरमा चाहिँ आफ्नो लाइफ बिताउनु होला। थ्याङ्क यू सो मच भन्न चाहन्छु। लकडाउन अवधिभरि घरमा लक भएर बस्नु होला। स्टे सेफ, स्टे स्ट्रङ। थ्याङ्क यू सो मच।